Patna once again. Ini satu detik kau cakap mama. Jadi di sini puri. Kaya apa pasu kau pasu? Ada tu kiri ram lu nampak ni puri. Tati dui. Delikasu, baik sekali merawan warna cewa. Finally, हमें चे आई पुगे अपनो destination में साथी रहे हैं जा। ये मेरे room। ओ डालना हालत खराब है। ओ डालना हालत गर्म है। Good morning, everyone. Hello, partner. Once again, Filipino ICC साथी रहे। Filipino पुगे हमें वाला वाला partner। बस टाइम पुग्नु आँट्यो अब चाहिँ मजाले सुत्नु पनि पायो साथीहरू एकदम निन्द्रा तन्दुरुस्त तर ब्याट्रीले चाहिँ धोका दियो चार्ज राख्दा भएको भएन हेर्नु साथीहरू यतिको चाहिँ आम्मा अलि सफा गरेको भए पनि त्यही आम्मा बर्सात प्लास्टिकको चाहिँ पुग्न आँट्यो सो आजको दिन त अब त्यत्तिकै हो फेरि गएर बस पक्रिनुपर्छ फेरि बसमा त्यो लिङ टुङ जानुपर्छ कति बजे अहिले 6:30 भयो 7:30 अब चाहिँ उन्दो ट्रनिङ काटेर बस्यो Finally, we reach bus stand. Repair, kusto taro rum tiko. Bayo. साथीहरू हामी चाहिँ यहाँनिर हाम्रो उता जाने बस पनि ठिकै पाइहाल्यो कस्तो खुसी लाग्यो उयो के पो भाउवा जाने पनि अन्त त्यही कारण चाहिँ कस्तो खुसी लाग्यो अरे अन्त त्यहाँदेखि चाहिँ 8:25 हिँड्छ अरे होइन र हामी चाहिँ खाजाहरू खानुको लागि हिँडेको थिएँ तर अब खाजा पनि पाइनँ दुःख लाग्छ हो अन्त गएर बस्नै बस्छु हो गयो अन्त अन्त बस्नु पाएँ अब बस्ने गरेर बस्छु भातहरू केही राम्रो नपाउने पुरी मात्रै पाउने पुरीले त पेट खराब पार्छ सो त्यही कारणले चाहिँ अब बस्ने गरेर बस्छु उतै गएर खान्छु अब 8 घन्टाको बाटो छ साथीहरू हाम्रो बसै उतै हो भगुवा जाने चाहिँ यही हो साथीहरू जाउँ ल अब हाम्रो बस्छ यही नै हो टिकट पनि यहाँ लिइहालेछु माया लाग्छ टरा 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 फर्स्ट स्लिपर हो साथी दुई टेलिकास्ट सुरु भइसक्यो मेरो अनुहारमा चाहिँ हो गरमको चाहिँ मुख धोएको सम्झिनुहुँदैछ र मुख धोएको चाहिँ होइन यो चाहिँ कितना वो सवेरे को कितना सवेरे ही बोलती है ना आफ्टरनून कितना गर्मी होती है बहुत गर्मी है आया मुझे पता है मुझे लगता है मैं मर जाऊंगा अभी के टाइम में तो ऐसी देखो आप लोगों की तो पसीने भी नहीं छूट रहे उधर गर्मी है नहीं नहीं बहुत ठंडी ठंडी है उधर
साथी फाइनली हमें स्लीपर में लियम हो यहाँ एकदम स्लीपर को कि सीट को एवट हो बात सो हम एकदम ठूल भारी यहीं राख दिया हम हो ठीक है अब मजा नजारा हे जाऊँ मैला तो मैला रहे ऐना अब त हमी कति मैं जहाँसम लगता 7:25 में हिड़े पीछे 8, 9, 10, 11, 12, 1, 2 बजी तीर तो पुग्स हमें 3 बजी तीर तो आराम से कोई बेला छिटो हो मेरे दीदी कति एक्साइटेड भैर उल्टा बजे बना के साथ एक्साइटेड साथीहरु नरिसाइदिनुस् लगि पटनादेखिको त्यो बसमा चढ्दा मैले नजारा देखाउँछु भनेको थिएँ नि त्यो चाहिँ नि म त यस्तो थाके त्यहीमाथि फेरि म खिड्कीमा बसिनँ हो अनि त्यही कारणले चाहिँ अन्त पुरा थाकेको कारणले पनि सुतिहालेँ अनि तपाईँलाई देखाउनु पनि पाइनँ 8 घन्टाको बाटोमा के को कसो हो भनेर हो अनि त्यहाँबाट चाहिँ बस स्ट्यान्डमा टक्कै उत्रेर चाहिँ त्यहाँबाट आधी बाटोबाट चाहिँ यसरी अटोमा आउनु पर्ने रहेछ यतानिर भगुवा बजारसम्म त्यहाँबाट पनि एउटा अटो पक्रेर चाहिँ हाम्रो रुमसम्म जाने अटो पक्रेर चाहिँ अहिले फाइनली जाँदैछौँ साथीहरू नरिसाइदिनुहोस् होला केही पनि देखाउनु पाइनँ तपाईँहरूलाई अब चाहिँ पुग्नु आँट्यो दुईवटा अटो चेन्ज गरेर चाहिँ यो लास्ट यो अटोमा जाँदै गरेको साथीहरू टाढै यात्रा थियो हाम्रो थाकेर चाहिँ हाम्रो दुईजना चाहिँ हत्तु नै भएको थियो यही दिनमा त्यो गरम भएको आएको दिन मात्रै त्यहाँदेखि यता त त्यस्तो गरम चाहिँ भएको छैन हो यो हामी आएको दिन यस्तो डरलाग्दो गरम भएको थियो म त बयान नै गर्नु सक्दिनँ हो अनि त्यही कारण चाहिँ थाकेर बसमा पनि सुतेर नै आएँ जति सक्दो बाटो छिट्टो काट्नुको लागि फाइनली हामी चाहिँ आइपुग्यो आफ्नो डेस्टिनेसनमा साथीहरू हेर्दै जानुहोस् आइपुग्यो साथीहरू साथीहरू 1 महिना बादमा गाउँ आइयो हो हालत पत्ला तर त्यस्तो गरम छैन रहेछ हाम्रो यहाँ एरियामा चाहिँ सधैँको जस्तो नै रहेछ कुल लाग्यो मैले त्यस्तो गरम लाग्यो नि पढा जस्तो लाइट त आउने रहेछ सो मेरो रुमको हालत कस्तो छ हेरौँ होइन मेरो रुम धुलै धुलो रहेछ ओ माई गॉड हामीले फर्स्ट आएको अरे पङ्खा जाला हेलो उही त बाटोले चाहिँ यस्तो हुनुपर्ने हो नि रुमको कलर चाहिँ सो साथीहरू अहिले चाहिँ फिलहालमा चाहिँ नि के पो अघि नै आइपुगेँ होइन यस्तो डरलाग्दो हालत खराब भयो यस्तो डरलाग्दो हालत गरम भएर चाहिँ आम्मामा रिङ्गटा छुटेर चाहिँ के गर्नु कस्तो गर्नु कहाँ जानु कस्तो भएर चाहिँ यस्तो डरलाग्दो बिजोग भएको हाम्रो चाहिँ जसो तसो पनि कन्ट्रोल गर्दै कामहरू गरेँ होइन पानीहरू लिएँ खाएँ तताएँ त्यहाँदेखि खाना सब्जीहरू बनाएँ नुहाएँ अलिकति आम्मामा गरम त खुट्टा त लु तातेर अब यस्तो टालसाडामा पनि तातेर चाहिँ कस्तो भइरहेको छ आम्मामामा अन्त अहिले सुत्नुको लागि प्रब्लम भइरहेको थियो धन्ना म्यामले चाहिँ यहाँनिर त गेस्ट रुम पनि छ सो यहाँनिर प्रोभाइड गरिदिनु भएको छ अहिले भर्खर चाहिँ हो अन्त यहाँनिर एसी पनि छ सो त्यही कारण चाहिँ डर चाहिँ छैन अन्त कस्तो थाकेर चाहिँ हैरान भयो आज चाहिँ हो अन्त
त्यस्तो भिडियो पनि गर्नु पाएन। आएर चाहिँ रुमहरू सफा गरेँ। होस्टेलको त हालत त यस्तो डरलाग्दो खराब, यस्तो डरलाग्दो खराब, हिलै हिलो, आम्मामा धुलै धुलो हो अम्बो। अन्त आएर सफा गरेँ, त्यहाँदेखि वाइपर पनि थिएन हो। जतिसक्दो आफूले कोसिस जतिसक्दो चाहिँ गरेँ सफा, यताउता रुमहरू पुछपाछहरू चाहिँ। अन्त त्यही हो साथी, र आज यस्तै भइगयो। त्यही बेसी दुखसुख अब परदेशी मामला यस्तै नै हुन्छ हो, के हो कसो हो, अब के हुन्छ भोलिको दिनहरूमा हजुरसँग म सेयर गर्दै गर्छु। त्यति बेलासम्म मलाई कुटेर बस्नुहोस् होला भन्न चाहन्छु। र बाई बाई साथीहरू, गुड नाइट। अब चाहिँ हामी सुत्नैबाट थाकिरहेछ। बाई बाई।